अब सत्ता पल्टिन लाग्यो, सबले आफ्नो आफ्नो स्पेस खोज्दैछन् र हालसादै कोइरालाहरूको एउटा समूह मिटिङमा बसेछन्। कुन रूप लिन्छ? निर्णायक भूमिका खेल्नेहरूलाई पनि एकिम छैन। 7 दल प्लस माओवादी मिलेर त्यति बेला 12 बुँदे सम्झौता गरे। अब के ती दलहरू चुप लागेर बस्लान् त? हिमाल अनलाइन टिभी। पछिल्लो समय नेकपा र कांग्रेसका केही नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटिरहेको समाचार बाहिरिएका छन्। पूर्व राजा ज्ञानेन्द्रलाई चीन र भारतले पटक पटक भेटेको र फेरि पनि राजा बन्नका लागि प्रस्ताव राखेको समाचार हामीले प्राप्त गरेका छौँ। नेपालको राजनीतिमा अहिले के खीर पाकिरहेको छ? पूर्व राजा ज्ञानेन्द्र शाह फेरि पनि राजा बनेर फर्किने सम्भावना कति छ? अन्तर्राष्ट्रिय शक्तिहरूको चासो, भूमिका र इन्ट्रेस्ट के छ लगायतको विषयमा वरिष्ठ पत्रकार प्राध्यापक पी खरेलसँग कुराकानी गर्दैछौँ। खरेल सर, स्वागत छ यहाँलाई। धन्यवाद। यहाँले दिनुभएका सूचनाहरू विश्वसनीय र आधिकारिक मानिन्छन्। यही शनिबार असोज 3 गते संविधान दिवस, 5औं संविधान दिवस पुरा गरेर 6औं संविधान दिवस मनाइँदैछ। यो संविधान अझ सुदृढ भएर जान्छ अथवा कसरी अघि बढ्छ? यो संविधानको भविष्य अन्धकारमय हुँदैछ। यसमा धेरै शङ्का गर्नुपर्ने स्थिति नै छैन। अहिले मूलधारका राजनीतिक दलहरूले नै यसमा शङ्का व्यक्त गर्न थालिसकेका छन्। त्यसका नेताहरूले टेलिभिजन च्यानलहरूमा, युट्युबमा जुन अभिव्यक्ति दिँदै आएको पाइन्छ, त्यसमा यो संविधानमाथि ठुलो शङ्का गर्दै आएका छन् विगत केही महिना यता। र 3-4 हप्ता यता त स्पष्ट रूपमै कोहीले मात्र संविधान वा यो व्यवस्था सङ्कटमा छ भन्ने छ। अरूले त यो संविधान टिक्दैन भन्दै आएका छन्। र यहाँ चाहिँ विभिन्न गुट, उपगुट, विभिन्न समूहहरू एक आपसमा छलफल गर्दै आएका छन् र यो संविधानले मुलुक अगाडि बढ्दैन भनेर उनीहरूको निष्कर्ष सुनिन्छ। र म आफैले भरपर्दा सूत्रहरू मार्फत यो कुरा बुझेको छु। अब कसरी अगाडि बढ्छ, कसरी अगाडि लाने भन्नेमा उनीहरू एक आपसमा छलफल गर्दैछन्। योभन्दा अगाडि त्यस रूपमा छलफल गरेका थिएनन्। साना साना समूहमा दलका एउटा दुईटा चोइटा अर्को चोइटासित एक आपसमा छलफल गर्थे। तर यो लकडाउनको समयमा त झन् तीव्र गतिमा उनीहरू एक आपसमा छलफल गर्दै आएको सूचना छ। त्यसलाई आधार मान्दाखेरि यसको भविष्य त पहिलेदेखि नै आफूले कम देखेको, 3-4 वर्ष यतादेखि नै। तर अहिले चाहिँ टटकार रूपमा नै ठुलो सङ्कटमा छ। 7 दल प्लस माओवादी मिलेर त्यति बेला 12 बुँदे सम्झौता गरे। अब के ती दलहरू चुप लागेर बस्लान् त? अधिकांश दलहरूको स्वरूपै पहिला फरक भइसक्यो। एउटा त माओवादी भन्ने, त्यो बेलामा 7 दल र माओवादी मिलेर 12 बुँदे सम्झौता भारतमा गरे। अब माओवादी चोइटेर 3-4 टुक्रा भइसक्यो। नेत्रविक्रम चन्द उनी खास असली माओवादी हामी हौँ भनेर विद्रोहमा लागिसकेको हामीले पाछौँ। त्यसपछि सीपी गजुरेल, मोहन वैद्य छुट्टै छुट्टै समूहमा लागेकोले अब पुष्पकमल दाहाल त एमालेभित्र आफ्नो पार्टी समावेती गरिसकेका छन्। त्यस कारणले अब त फरक हो। एउटा समूह नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसले अहिलेसम्म प्रमुख प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गर्दै आएको दाबी गर्दै आएछ र नेतृत्व ल्या हो पनि। 7 सालमा होस् वा 36 सालको अभियान होस् वा 46 सालको क्रान्ति वा 62-63 को आन्दोलन, अगुवा चाहिँ उही नै थियो। 63 मा त जसरी पनि कांग्रेसको अनुहार अगाडि राखेर मात्र अगाडि बढ्ने भन्ने वामपन्थीहरूको निष्कर्ष निस्क्यो र कांग्रेसै अगाडि थियो। अब यो अवस्थामा कांग्रेसले के गर्छ त भन्दाखेरि कांग्रेसभित्रै कांग्रेसका पदाधिकारीहरू मध्ये नै कम्तीमा 3 जना पटक पटक मिटिङमा बसेर कहिले छुट्टै छुट्टै अरु समूहसित
अरू साना साना ग्रुपहरूसँग, कहिले आफ्नै दलका नेताहरूसँग छलफल गर्दै आएका छन्। पहिला उनीहरूले हिन्दू राष्ट्रबारे नयाँ परिभाषा निकाल्ने तर्खरमा छन्। उनीहरू आन्दोलन गर्ने वा अभिव्यक्ति आफ्ना दिँदाखेरि हिन्दू राष्ट्रबारे कसरी बोल्ने, अब अगाडि कसरी जाने, धर्मनिरपेक्षता चाहिँ हुनुहुन्न भन्ने छ उनीहरूको। संविधानमा कस्तो शब्दावली राख्ने, साइलेन्ट बस्ने हो कि यसबारे नै इत्यादि त्यहाँ विकल्पहरू निकालेर छलफल गहन रूपमा गर्दै आएछन्। यो सुरुवात मात्र हो, किन मूलभूत यस उपलब्धिमा चाहिँ एउटा धर्मनिरपेक्षता, एउटा सङ्घीयता र एउटा गणतन्त्र मान्दै आएका थिए। सङ्घीयतामा केही परिवर्तन हुनुपर्छ, समग्र रूपमा सङ्घीयता हुनुहुन्न भन्न चाहिँ आँट गरिसकेका छैनन्। अप्ठ्यारो पार्यो भन्ने चाहिँ उनीहरूले कोठाको छलफलमा चाहिँ गर्दै आएछन्। तर अर्कै रूपले जानुपर्छ, तह कम गर्ने हो कि पनि भनिरहेछन्। तह कम गर्ने हो भने त उही एकदम विकेन्द्रीकरण गरे भइहाल्यो नि भन्ने पनि छ। अनि जहाँ गणतन्त्रको कुरा छ, पहिला घोर गणतन्त्रवादी भए यिनीहरू, अनि पूर्व पञ्चहरूले र कोही राजा मान्नेहरूले प्रश्न उठाउँदाखेरि बिपीको कुरा लिन्थे उनीहरूले पनि। बिपीमा विशेष मोह भएर होइन, उनीहरूले आफ्नो अनुकूलको व्याख्या अगाडि सार्नलाई बिपीको नीति यिनीहरूले त्यागे भने हुन्थ्यो। पहिला चाहिँ बिपीको नामै नलिने, अहिले चाहिँ अनुकूल पर ल्या हो। तर बिपीले चाहिँ राष्ट्रियता र प्रजातन्त्रको लागि दलीय व्यवस्था चाहिन्छ र राष्ट्रतन्त्र पनि चाहिन्छ भने हो। अब यो परिप्रेक्ष्यमा अहिले शशाङ्क कोइराला नेपाली कांग्रेसका महासचिव, उनी धर्मनिरपेक्षताले भाँड भैलो मात्र ल्याउने लक्षणहरू देखा परिसके भन्ने निष्कर्षमा पुगिसकेका छन्। यो 2 वर्षभन्दा बढी भयो। अहिले उनीहरूको छलफलमा यो पटक पटक आएको बुझिन्छ। शेखर कोइराला उनी बोल्दाखेरि पनि अलि सठिक किसिमले बोल्ने, सकभर वातावरण माहौल मिलाएर नेपाली कांग्रेसको अध्यक्ष पदमा आफै भिड्ने आगामी अधिवेशनमा भन्नेमा छन् उनी। अब त्यसमा अब शशाङ्क कोइरालालाई मनाउने होला र धेरै त्यहाँ कार्यकर्ताले चाहिँ शशाङ्क भन्दा अहिलेको परिप्रेक्ष्यमा चाहिँ बोल्ने हिसाबले, त्यहाँ सङ्गठनको हिसाबले शेखर नै बढी डाइनामिक छन् भन्नेमा पनि सुनिन्छ उनीहरूका नेताहरूले कुरा गर्दा। तर शेखर पनि हिन्दू राष्ट्रकोमा, रामचन्द्र पौडेल सबैभन्दा धर्मनिरपेक्षताको अभियन्ता जस्तो भएर उनी बोल्थे। मैले 1.5 वर्ष अगाडि नै सुन्दै आएको थिएँ उनले बिजेपी नजिकका मान्छेहरू र भारतको आरएसएस सङ्गठनको निकट रहेका नेपालीहरूलाई लौ न यो धर्मनिरपेक्षता भनेर त राजनीति नै जान लाग्यो, मेरो सम्बन्ध बढाउनु पर्यो अब भनेर आफ्नो मण्डलीभित्र उनले भनेकै हुन्। र त्यो मैले सुनेको र काहीँ लेख्दा उल्लेख पनि गरेका थिएँ। त्यसको 5-6 महिनामा त उनी पुगे भारत, अनि प्रसन्न भएर त्यहाँका नेतालाई भेटेर खिचेको फोटो पनि यहाँ राखे उनले फेसबुकमा 2टा। पछि अब उनी गणतन्त्रवादी, अब हालसाल अहिले प्रसङ्गै नमिल्या बेलामा राजा वीरेन्द्रसँग बसेका फोटो के खान राख्नुपर्छ र सबैले बुझे हो। तर उनले फेसबुकमा राजा वीरेन्द्रको राख्नलाई त 3 चोटि सोचेर मात्र राखे हुन्छ, त्यो राखे। अनि फोटोको साधारण ज्ञान भएकोलाई पनि थाहा छ क्रपिङ भने आवश्यक कुरा राख्ने अरू फाल्ने भने नै हो हैन। यहाँ अहिले बुद्धि नभएका एमाले समूहका कोही बुद्धिजीवीहरूले भद्दा किसिमले प्रधानमन्त्रीको पछाडिपट्टि पनि अनि नेपाल सरकारको प्रवक्ताको पछाडिपट्टि पनि यत्रो फोटो देखाउनलाई, यहाँ दायाँपट्टि देखाउनलाई, अनि त्यो फोटोग्राफी गरेर राख्नै नहुने हो। त सिम्पल कुरा हो। कुनै पनि फोटोग्राफर, म त फोटोग्राफर फोटो जर्नलिस्ट होइन, तर थाहा छ सिम्पल कुरो राख्दैन। त्यो देखाउनलाई एकदम उहाँ आशीर्वाद हो संरक्षक भनेर देखाउनलाई जस्तो प्रयोग गर्छन्। त क्रपिङ गर्ने त ठाउँ छ नि त, उनको मात्र अनुहार देखाए हुन्थ्यो नि। त्यहाँ तात्कालीन अधिराज कुमार ज्ञानेन्द्र पनि उपस्थित भएको फोटो फेसबुकमा राखेका छन्। अहिले त राजा ज्ञानेन्द्र उपस्थित भएको देखिने फोटो राख्नु त खत्तम, यो त हुँदै हुन्न, यो त ओहो प्रतिगामी भन्छन् भनेर यतिको वर्ष आइरहेको माहौलमा उनले त्यो अनुहार किन राखे त्यहाँ भनेपछि यिनले अलिकति
केही स्पेस भावी दिनलाई आंकलन गरेर स्पेस बनाउनु खोजे जस्तो मलाई लाग्यो। एउटा देखियो न त राख्छन्, म त यत्रो व्याख्या मैले गरे नि यही कारणले हो। एउटा त्यसपछि प्रकाशमान सिंह गणेशमानजीका छोरा र उनी त अब स्टुडेन्ट डेजदेखि नै राजनीतिमा लागेकै हुन्, यसमा त विवाद छँदै छैन। अब उनलाई पनि नेपाली कांग्रेसको अध्यक्ष हुने रहर छ। त्यो रहरमा नेपाली कांग्रेसमा एकताको भावनाले खालि कन्सेन्ससको हिसाबबाट अध्यक्ष बन्यो भने जो बने पनि छँदैछ, होइन भनेदेखि चाहिँ म चाहिँ किन नहुने भन्ने उनको महत्त्वाकांक्षा छ र उनलाई सपोर्ट गर्नेहरूले चाहिँ राष्ट्रियताको कुरामा चाहिँ उनी अगाडि बढ्न सक्छन् भन्ने छ। राष्ट्रियताको मुद्दा चाहिँ उनले उठाओ। गणेशमानजीले पटक पटक दिएको वक्तव्यहरूलाई आधार बनाएर तिमी अगाडि जाऊ भनेको छ है। र यो धार राष्ट्रियताको धार अगाडि लानलाई चाहिँ उनलाई अगाडि सार्ने भन्ने पनि छ। यो आयो तीनटा हैन। त्यसपछि कृष्णप्रसाद सिटौला, यो गणतन्त्र नै मैले लिया, संघीयताको मुद्दा नै म नभए अगाडि आउँदैन थियो, धर्मनिरपेक्षता त सपना पनि आउँदैन थियो भन्ने किसिमको इमेज उहाँको बन्यो। तर केही समय यता उहाँले आफ्ना निकटका मण्डलीहरू बीच कुरा गर्दाखेरि यो धर्मनिरपेक्षताले चाहिँ समस्या लङ टर्ममा चाहिँ ल्याउँछ नै भन्ने उनले निष्कर्षमा पुगेको जानकारी मलाई छ। त्यसभन्दा पनि बढी यो संविधानले नेपाली कांग्रेसको मात्र हित नगर्ने होइन कि मुलुककै हित गर्दैन भनेर ठोकुवा उनले पटक पटक उनलाई भेट्न जाने नेपाली कांग्रेसका उनका लोयलिस्टहरू र अरू सांसदहरूले नि भन्दै आछन्। त्यसपछि नेपाली कांग्रेसका पटक पटक मन्त्री भएका, पटक पटक सांसद भएका बुद्धिजीवीहरू मध्ये गनिने वरिष्ठ नेताहरूले नै राजा ज्ञानेन्द्रसित दर्शन भेट लिए विगत 1.5 वर्ष यतै नै है। एकजनाले त झापाबाट काठमाडौँ फर्केको लकडाउनको बीचमै काठमाडौँ फर्किएपछि नै उनले दर्शन भेट पाए। यो किन भइरहेछ त भन्दाखेरि अब सत्ता पल्टिन लाग्यो, सबले आफ्नो आफ्नो स्पेस खोज्दैछन् र हालसादै कोइरालाहरूको एउटा समूह मिटिङमा बसेछन्। त्यहाँ चाहिँ प्रकाश कोइरालाको निवासमा त्यहाँ बस्दाखेरि के त्यहाँ छलफलमा एउटा निष्कर्ष के निस्क्यो भने गल्ती सबै पक्षबाट भएको छ भन्ने निष्कर्ष हो। सबै पक्ष भने उनीहरूले पनि गरे भन्ने महसुस भयो। त्यहाँ ओकल्यो नि त, अरू त माओवादीलाई त उनीहरू सधैँ गल्ती देखिहाल्छन् र सबै पक्षबाट गल्ती भनेको अलिकति सर्ट भएको प्यालेसले पनि गल्ती गरे हो, तर त्यत्रो गल्ती होइन कि यस किसिमको परिवर्तनै ल्याउनु पर्ने स्थिति थिएन भन्ने महसुस गरेको। यही परिप्रेक्ष्यमा हालसालै अमरेश कुमार सिंह, अब अमरेश कुमार सिंहको हैसियत के त भने एउटा पढे लेखेका बुद्धिजीवी सांसद पनि हुन् र अरू पदाधिकारी त नेपाली कांग्रेसको होइनन् उनी, तर के भारत निकट छन् उनी, भारतको धेरै कुरा उनी बुझ्छन् भनेर अनि मिडियाका मान्छे पनि अन्तर्वार्ता लिन जान्छन्। अनि मैले पनि के रहेछ त भनेर सुन्दाखेरि उनले स्पष्ट रूपमा 12 बुँदे सम्झौता असान्दर्भिक भइसक्यो भनेर ठोक्वा गरेछ। यो जम्मै परिवर्तन त 12 बुँदे सम्झौता पछि आएको न हो, उनले त्यसरी भने। त्यसकारणले उनी त नेपाली कांग्रेसका पदाधिकारी होइन भनिहालेँ मैले। अब न अध्यक्ष न उपाध्यक्ष न महामन्त्री सहमहामन्त्री के पनि होइन नि, तर किन यसरी मान्नु पर्यो भने यसलाई पनि त ध्यान दिन पर्यो यसमा। त्यसपछि पूर्व पञ्चहरू राप्रपाका नेताहरू पनि बीचबीचमा कहिले राज संस्थाबारे बोल्ने कहिले नबोल्ने थिए। विगत केही हप्ता यता चाहिँ एकदम गर्जेर राज संस्था, वैधानिक राज संस्था आवश्यकता छ नेपालमा, अपरिहार्य हो भन्दै एउटै अन्तर्वादमा पनि 2 चोटि 3 चोटि भन्दै किन आएको भन्दाखेरि अब चाहिँ यहाँ केही परिवर्तन हुने पक्का देखियो, स्पेस त आफ्नो समयमै बनाउनु पर्छ भन्ने छ है, यो देखियो। अनि यो देखिँदाखेरि र मेरा सूत्रहरूले त 2075 सालको सुरुदेखि नै नेपालमा अब ठुलो परिवर्तन हुन्छ भनेर
बाह्य सूत्रहरू पनि, भरपर्दा सूत्रहरू पनि, बाह्य सरकारहरूसित राम्रो सूत्र भएका बाह्य मुलुककै विज्ञहरू कोही उनीहरूले मसित इन्फर्मेसन नि मैले उनीहरूसित पत्रकार भने त त्यति विश्वसनीय र बलियो हुन्छ जति उसको इन्फर्मेसन छ। इन्फर्मेसन होइन, अरू के, न रूप हो न उचाइ हो न हाइट हो न वेट हो, इन्फर्मेसनै हो। त्यो इन्फर्मेसन दिने हो। त्यसबाट मैले चाहिँ परिवर्तन भन्दै आएको थिएँ र 75 सालको गणतन्त्र दिवसको दिनमा एकै दिन दुईटा अखबारमा चाहिँ एउटा रिपब्लिका, नामै रिपब्लिका, अब गणतन्त्र उच्च तहमा पुगोस् भनेर नामै रिपब्लिका राख्या, उहाँले छापिदिनु भयो त्यही दिन। एउटा नयाँ पत्रिकाले छापिदिनु भयो त्यही दिनै छापिदिनु भयो। यसमा यो परिवर्तन हुने लक्षण प्रशस्त देखियो भनेर एकदम फेरस्ती मैले राखेका थिएँ र अहिलेसम्म त्यही अडानमा छु। यो होस् भन्ने मेरो इच्छा पनि होइन, अनिच्छा पनि होइन, तर विश्लेषण हो र केही तथ्यमा आधारित हो। पछिल्लो घटनाक्रमले चाहिँ यस्तो देखाएको छ र राजा ज्ञानेन्द्र यो क्षेत्रीय भ्रमणमा, आफ्नो निजी क्षेत्रीय भ्रमणमा जाँदाखेरि स्थानीय जिल्ला स्तरका माओवादी कार्यकर्ताहरू, नेताहरूले किन भेट्न जान्छन्, दर्शन भेट किन खोज्छन्, प्रश्न यति हो। र सुन्नमा आएको अनुसार हालै झापाबाट यहाँ काठमाडौँ राजा ज्ञानेन्द्र फर्किने बेलामा पहिला त पासै नदिने जस्तो कुरा गरेका थिए, पछि एस्कोर्ट गरेर ल्याउन आउँदाखेरि त्यहाँ त एमालेकै स्थानीय नेताहरू आएर सँगसँगै लावा लस्कर फुलमाला लिएर आएका रहेछन्। यो परिदृश्यले के देखाउँछ भने परिवर्तन अवश्यम्भावी र अवश्यम्भावी किनभने जुनसुकै संविधान भए पनि आधारभूत सेवाहरू राज्यले पुर्याउन सक्यो भने त सन्तोष लिएर जनता बसिहाल्छ। चाहे गणतन्त्र होस्, चाहे राजतन्त्र होस्, चाहे वैधानिक राज संस्था होस्, आइहाल्छन् नि। भनेको यहाँको सूचना अनुसार पछिल्लो समय नेताहरू पनि एक खालको पश्चातापमा छन्। हामीले राज संस्था फालेर ठिक गरेनौँ र राज संस्था नेपालमा चाहिन्छ भनेर उनीहरू लभिङमा छन्, त्यो देखिन्छ गतिविधिले। कृष्णप्रसाद भट्टराईका अनुयायीहरू यो संविधान आएको 1 वर्षभित्रदेखि नै यो संविधानले न नेपाली काङ्ग्रेसलाई राम्रो गर्छ न मुलुकलाई भनेर उनीहरूले पनि भन्दै आएको थिए, जुन अहिले कृष्णप्रसाद सिटोलाले पनि भन्न थालेको हामीले पायौँ। त उनीहरू भन्दै आएको थिए। त्यसका बुद्धिजीवीहरू मध्ये र कोही चाहिँ चोइटेर गएका हरिहर भट्टराईहरूले भन्थे। त्यसपछि लक्ष्मण घिमिरेहरूले त सशक्त रूपमा शेरबहादुर देउवा यिनीहरू कहाँ गएर औ भएन है, नेपाली काङ्ग्रेस त प्रयोग मात्र भयो, 12 बुँदे सम्झौतामा माओवादीको एजेन्डा बोक्ने, भारी बोक्ने मात्र भयो, यो भएन भन्दै आएका हुन्। र त्यसमा रहेका अरू बुद्धिजीवीहरू पनि छन्, उनीहरू प्रायः डा छन्, अहिले चाहिँ नाम नभनिदिउँ है, उनीहरू चाहिँ अलिकति गोप्य रूपमै हिँडिरहेछन् अहिलेसम्म। त्यसैले उनीहरू भन्दै आएको आजकल त उनीहरू प्रफुल्लित छन् भनेको मतलब माहौल बढी छ। माहौल यतिसम्म बढ्यो कि अहिले त कोइरालाहरू एकै ठाउँमा बसेर यो भएन भनेर छलफलै गर्न थाले। अनि सुरुवात कहाँबाट गरे? हिन्दू राष्ट्रको कुरामा, धर्मनिरपेक्षताको कुरामा। त्यसपछि यो कुरा गरेपछि अनि राज संस्था लाई चाहिँ मान्न पर्ने स्थिति आयो। यो त आवश्यक नै पर्दो रहेछ। को उनीहरू चाहिँ पटक पटक फेरि तँ त फेरि राजावादी भइस् भनेर पहिला बदनाम यो विषयलाई बदनाम गर्नेमा उनीहरू पनि सामेल थिए। अहिले चाहिँ के भने वैधानिक भनेर त्यो शब्द हालिहाल्छन्। त्यो सही कुरा पनि हो हुन चाहिँ। एउटा त वैधानिक त राज संस्था हुनैपर्छ नि, त त्यो कुरा गर्दै आएका छन्। त्यसै कारणले अर्जुन नरसिंहहरूको परोक्ष रूपमा यो परिवर्तनको नाममा यहाँ त अहिले व्याप्त भ्रष्टाचार भयो, अन्याय भयो, कानुनको राज्य भएन भनेर त पटक पटक भन्दै आएको हामीले पाएको छौँ नि त। त्यसै आएको त होइन नि। रामशरण महतहरूले त्यसै भन्दै आएका छन्। त्यति मात्र हो र प्रकाश शरण महत शेरबहादुर देउवाका दायाँ हात, उनले पनि आफ्ना निकट का व्यक्तिहरूमा त यो उपलब्धि भनेको त यो धेरै समस्या ल्याउँदो रहेछ, अब त भएन भन्न थालिसकेका छन् उनी। हजुर हजुर, उनी सहितै। अब यस्तो कुरा आएपछि मैले परिवर्तन हुने त धेरै बलियो लक्षण देखि भन्ने कि नभने एउटा पत्रकारको हिसाबले। अनि मैले यो छ, त्यसकारणले सम्भव धेरै नै छ। कहिले के भन्नेमा अलिक हुन्छ कसरी भन्नेमा चाहिँ हुन्छ कसरी भन्ने विषयमा हजुर। नेपालको संविधान 2072 गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता
बाह्य इन्ट्रेस्ट र भूमिकामा आएको भनेर भनिन्छ अथवा 12 बुँदे सम्झौतापछि आएको भनेर भनिन्छ। अब परिवर्तन भयो भने बाह्य शक्तिहरूको भूमिका के हुन्छ? अब यो संसारमै केही न केही प्रभाव बाह्य शक्तिहरूको हुन्छ नै। मानिलिउँ भोलि गएर फ्रान्समा केही हुन लाग्यो, एउटा उदाहरण नहोला भन्ने छैन। फ्रान्स त 5th रिपब्लिक भन्छ अहिले, बाइ द वे 5th रिपब्लिक, 5वटा रिपब्लिक, कन्स्टिट्युसनै 5वटा बने, परिवर्तन भइरह्यो। 1789 को क्रान्तिपछि त कहिले आए, कहिले उहाँ नयाँ राजा आए, फेरि राजा पनि पुनर्स्थापना गरे, अनेक गरे। अब 1958 देखि मात्र हो, 58 भने त पछि हो। हाम्रो त यहाँ 15 सालको चुनावको 1-1.5 वर्ष अगाडि मात्रको है, त्यो पनि अलि अधिनायकवादी टाइपका डेगल। उनी आएपछि उनले दिएको, उनको बखतमा आएको संविधानले अहिलेसम्म काम गरेको छ भनेदेखि प्रभाव त बाहिरको पनि नपर्ने होइन, पर्छ है। कोही सुपर पावरलाई नपर्ला है, तर पर्छ। अब नेपालमा नि के असर नपर्ने होइन। नेपालको केसमा चाहिँ के छ भनेदेखि भगत सिंह कोश्यारी उनले केही वर्ष अगाडि भने, त्यो हाम्रो संविधान जारी भएको 5 वर्ष अगाडि, यो नेपालमा त केही राजा चाहिन्छ भन्नेहरूले नेपालमा त गणतन्त्र ल्यायो, अब संविधानले नै भन्दाखेरि त्यो केही छैन। यो धर्मनिरपेक्षता पहिला त्यो हुनु हुँदैन थियो। राजतन्त्र गयो त के भयो, रसबरी खानुपर्छ भनेकै हो। नेपालका राजावादीहरूले उनलाई भेट्दाखेरि भने त्यहाँ पनि 2 समूह छ। एउटा चाहिँ भारतवर्ष भन्ने समूह छ, ऊ चाहिँ के भन्छ नि, सबलाई हामीले त भारतवर्ष भनेर गणतान्त्रिक व्यवस्था ल्याउनुपर्छ, त्यसमा त अहिले राज संस्था आयो भने हामीले ल्याएपछि झन् हटाउनु मिल्छ पछि भन्ने एउटा, त्योभन्दा ठुलो समूह चाहिँ राज संस्था चाहिन्छ भन्ने छन्। अब चीनको सी जिनपिङ र मोदीले पटक पटक आफ्नो भेटमा दक्षिण एसियाको कुरा गर्दाखेरि नेपालबारे विशेष त सुरुका 4-5वटा मिटिङमा नेपालको कुरो विस्तृत रूपमा छलफल गरेकै हुन्। त्यसको जानकारी नेपाली पक्षलाई पनि छ। नेपाली पक्ष भने यहाँ निर्मल निवासलाई है, त्यो बारे चाहिँ। अनि राजा ज्ञानेन्द्रलाई प्रतिनिधिहरू पठाउँदाखेरि, भारतीय प्रतिनिधिहरूले भेट्दाखेरि, नेपालमा भेट्दाखेरि, ब्याङ्ककमा भेट्दाखेरि, सिङ्गापुरमा, उनीहरूले चाहिँ एसिया पेसिफिकका उनीहरूले कोहीसित गोप्य रूपमा छलफल गर्नु पर्यो, बाहिर गर्नु पर्यो भने ब्याङ्ककमा धेरै गर्छन्, कहिले सिङ्गापुरमा भारतीयहरूले आफ्नो अखाडै राखेका छन्। त्यहाँ चाहिँ उनीहरूका प्रतिनिधिहरू मार्फत यसो हाम्रो छलफल हो भनेर कति भन्नु हुने, कति भन्न नहुने उनीहरूले राजा ज्ञानेन्द्रलाई पनि ब्रिफिङ गरेका छन्। अनि चीनले राजा ज्ञानेन्द्रलाई 3 पटक आमन्त्रण किन गर्यो, प्रश्न यही हो, किन गर्यो? यहाँ कुनै कार्यक्रममा यहाँ राष्ट्रपति विद्या भण्डारीले पूर्व राष्ट्राध्यक्षको रूपमा राजा ज्ञानेन्द्रलाई आफ्नो छोरीको विवाहमा आमन्त्रण गर्दाखेरि ओहो बोलायो भनेर भनिन्छ भने चीनले त डिप्लोमेटिक रिलेसन असर पर्ला भनेर उ त अलिकति सतर्क हुन्थ्यो नि त। 3 पटक बोलायो। अनि युवरागी हिमानीलाई 4 पटक बोलायो है, हिमानी ट्रस्टलाई सहयोग गरेकै छ है। यो कारणले उनीहरू पनि राज संस्था नेपालको लागि राज संस्थाप्रति मोह होइन, स्थायित्व भयो भने उनीहरूको बोर्डर सेक्युर हुन्छ भनेर। र मोदीलाई पनि त्यही भने हो, तिम्रो बोर्डर सेक्युर हुन्छ। अनि तिब्बतको जति भाग छ बोर्डरिङ एरिया, सबैभन्दा ठुलो भाग नेपालसित नै जोडिएको छ तिब्बतको। अब जुन मुलुक, चीन जस्तो मुलुक दलाई लामाको जन्मोत्सव मनाउँदाखेरि भारतमा त्यहाँका कर्मचारीले मनायो भने ऊ एकदम संवेदनशील हुने भएले भारतीय क्याबिनेट सेक्रेटरीले पोरै साल सब कर्मचारीलाई, भागभरिका कर्मचारीहरूले तिमीहरू भाग नलिनु है भनेको थियो। नेपालमा पनि नेपाली कर्मचारीहरू कहीँ भाग लिँदैन भन्नै पर्दैन, त्यसै बुझ्छ उनीहरू चाहिँ। त्यस्तो सेन्सिटिभ हुने ठाउँमा यहाँ त झन् उनीहरूको मिलिटेन्सी बने, बढेको टाइममा बोर्डर्स कर्मिसेसहरू बढेको टाइममा अब त झन् संवेदनशील हुन्छ र अब धेरै हुन्छ, धेरै दशकसम्म अब उनीहरू संवेदनशील बढी हुन्छन्। 1962 लडाइँ, खास त 1962 हो नि, है सानातिनाहरू हुन्थे। पछि 67 अर्को एउटा सानो त्यहाँ अप्ठ्यारोपना आएको थियो, न त 62कै युद्ध हो। त्यो बेलादेखि अहिलेसम्म उनीहरू सतर्क भएको। अब यसपल्ट त पटक कहिले दोकलाममा भन्यो, कहिले उहाँ लद्दाखमा भन्यो, लद्दाखमा फेरि यहाँ हालैकोमा 2 महिनाको टाइममा 3-4 चोटि भइसक्यो
है, साना लडाइँहरू भइसके। त्यस कारणले अब उनीहरू सधैँ सतर्क हुन्छन्। त्यसले कम्तीमा एउटा स्थिर मुलुक होस्, न त तेस्रो ठाउँबाट पनि आउन सक्छ, पश्चिमाहरू आउन सक्छन् कि युरोपियन युनियनको झन्डा मुनि अमेरिकनहरू घुस्छन् कि अमेरिकनको नेतृत्वमा युरोपियन युनियन लाग्छन् भन्ने छ उनीहरूलाई। त्यस्तो स्थितिमा स्थिर नेपाल हो भने अरूतिर अरू उनीहरू मुद्दातिर उनीहरू ध्यान दिन सक्छन् भनेर झन् यो अगाडि नेपालमा त राज संस्था आवश्यकै हो भन्नेमा उनीहरू पुग्छन् होला। अब नरेन्द्र मोदी यिनीहरूले चाहिँ राजा ज्ञानेन्द्रलाई भेट्दाखेरि राज संस्था त नेपालमा आवश्यक नै हो, किन यसो हुन गयो भने उनीहरूलाई किन यसो हुन गयो भन्न चाहिँ सजिलो पनि छ, किन कङ्ग्रेसको टाइममा भएको हो। अनि एउटा कुरो चाहिँ नेपालमा त्यो धर्मनिरपेक्षता हुनपर्छ भनेर बढी जोड दिने युरोपियन युनियनका केही सदस्य राष्ट्रहरू र नर्डिक कन्ट्रीका केही राष्ट्रहरू हुन्। अनि उनीहरूले के ठाने भने धर्मनिरपेक्षता भन्ने र अनि धर्म प्रचार गर्नको लागि हिन्दू राजा भइन्जेल एकदम अडचन भइरहन्छ भनेर राज संस्था हटाउनु खोजेको हो। मुख्य कुरा त्यो हो। त्यो हटाउनको लागि माहौल कस्तो बन्यो भने जर्मनीमा एङ्गेला मर्केल चान्सलर बनिन्। उनी चान्सलर बनेपछि उनी चाहिँ धार्मिक हिसाबले कट्टरपन्थी हुन्। उनी भने अब त्यही यहाँ नेपालको 62-63 मा उनी नै थिइन् चान्सलर। अहिले पो उनी ख्याउटी भइन्, अहिले त उनी कमजोर भइसकिन्, त्यो बेलामा थिएन आए। अनि त्यसपछि न त चाचा टर्म खाने महिना त धेरै ठुलो कुरो हो नि है। अनि बेलायतमा टोनी ब्लेयर थिए, उनी साह्रै कट्टरपन्थी। दोस्रो विश्वयुद्धपछि सबैभन्दा कट्टरपन्थी देखिने प्रधानमन्त्री बेलायतमा उनलाई दर्ज छ, उनको नाम दर्ज छ। र उनका सहयोगीहरूले उनी प्रधानमन्त्रीबाट अवकाश आफूले लिएपछि उनीहरूले किताब लेख्दाखेरि भनेका छन् उनी त टाइम टाइममा धार्मिक कुरा हाल्थे भाषणमा, त्यस्तोमा त्यसरी बोल्नु भएन। प्रधानमन्त्री भएपछि सार्वजनिक कार्यक्रममा भनेर सचेतै गराउनु पर्यो, उनलाई सतर्क गराउनु पर्यो भने उनीहरूले। त्यहाँ दुईटा हो हामीले हेर्दा। उता जर्ज डब्ल्यू बुश अमेरिकाको राष्ट्रपति त्यही बेला हो। उता उहाँ इराकमा मनपरी गरेर हुँदै नभएको न्युक्लियर वेपन देख्ने मान्छे उनी त, हुँदै नभएको न्युक्लियर वेपन देख्ने। त्यो बेलामा त्यहाँ छैन भनेर कहीँ नभएको बबुरु मैले नै यहाँ ठुला अखबारमा लेखेको छु त्यहाँ कुनै हालतमा छैन भनेर। मैले एउटा बबुरु नेपालको बबुरुले त लेखेको छँदै थिएन, एउटा बाहना मात्र चाहिएको। अनि त्यो बाहना लिएर अट्याक गरेर सुरुकै दिनमा 5 लाख मान्छे मरेका थिए। अनि 90% भन्दा बढी नागरिकहरू मरेका त्यहाँ चाहिँ, सिभिलियन्सहरू सुरुको 4-5 हप्ताभित्र नै मारिएका। जेनोसाइडमा राखेको छ त्यो त। तर त्यसैले त ऊ आइसिसी को मेम्बर छैन, इन्टरनेसनल क्रिमिनल कोर्टको छैन, यस्तै जेनोसाइडको मुद्दा उठाउँछ भन्नु नभने हो। त्यहाँ छ, अफगानिस्तानमा पनि जेनोसाइड भयो भन्ने छ, त्यो मुद्दा उठाउनु खोजेका छन्। अनि हालै एउटाले मुद्दा उठाउनु खोज्यो, त्यहाँ हामी चाहिँ हेर्न आउँछौँ भन्दाखेरि आइसिसी को ठुलो अफिसर त्यहाँ जान लाग्दाखेरि चाहिँ उसले चाहिँ स्याङ्सन लगाइदियो, आउनु पाउँदैनस् भनेर। उनले हालै मात्र गएको महिना त्यस्तो गर्ने उनीहरूले त्यस्ता मुलुकहरू हुन्छन्। अब जो ऊ पनि धार्मिक हिसाबले अन्त यो धर्म प्रचार गर्नलाई सजिलो हुन्छ, यो केही काम छैन यो, र त्यसमाथि हिन्दू राजा त आवश्यकतै छैन भनेर उसको पनि समर्थन हो। त्यो बेलामा हेरे हुन्छ यो 62-63 को आन्दोलनको ताका यी जम्मै मिलेर यो कुग्रहहरू मिलेपछि यहाँ यसरी जुन आन्दोलनको समयमा उठ्दै नउठेका मुद्दाहरू आए, त्यो आउँदाखेरि अस्वाभाविक रूपमा यो आयो। अनि त्यो बेलामा त सबले यहाँ बुझिरहेकै हो। अनि त्यो बेलाका प्रधानमन्त्रीहरूले पनि यो त कसरी आयो, धर्मनिरपेक्षता बुझेन भनेर सुभाष नेवाङपट्टि औँला अहिलेसम्म ठडै छन् होइन। अनि उनी चाहिँ जवाब नदै छन्। हुन्छ यस्तो नचाहिँदो कुरा गर्ने, संसदबाट पास भयो भनेर त्यो कालो कोटै लाउनु पर्दैन, मै सिकाइदिन्छु उनलाई। वरिष्ठ अधिवक्तै हुनु पर्दैन, आफू त अधिवक्तै होइन, बिएलए पढाएको छैन आफूले चाहिँ। बिएल भने मेरो टाइममा बिएल हुन्थ्यो, यिनीहरूभन्दा त अगाडि नै गरे हुन्थ्यो नि, गरे त। त्यस कारणले यसरी आएकोमा अब परिवर्तन हुनु पर्यो, स्थायित्व। अनि भारतलाई पनि स्थायित्वको कारणले, भारतले यस्तो स्थायित्वको कारणले नै राज संस्था चाहिन्छ होला भनेर माहौल बढेको छ उनीहरूको।
तर राजा ज्ञानेन्द्रले मेरो निरन्तर जानकारी छ। राजा ज्ञानेन्द्रलाई भेट्नेहरूले भन्छन् मलाई, कहिले कहिले मेरो विगतका भेटहरूमा पनि यस्तै कुरा उठाएको पाउँछु। राष्ट्रियताको अब यही एउटा मुद्दा उनले लिने र आफ्नो नाम राखिरहने। एउटा म बाहिर गइनँ, राजा ज्ञानेन्द्रको भनाइ नै छ, सुरुमा बाहिर गइदिए भए यहाँबाट जतिसुकै पैसा पनि दिन तयार। हजुर। अब यहाँहरू जुन 6-7 महिना यता परिवर्तनको कुरो गर्दै हुनुहुन्छ, परिवर्तनको दिन नजिक आउँदैछ भनेर भन्दै हुनुहुन्छ, कसरी भन्ने प्रश्न त रह्यो। सेनाको भूमिका रहन्छ कि रहँदैन? सेनाको भूमिका अवश्य रहन्छ, तर अरू वातावरण मिलेपछि मात्र सेना अगाडि आउँछ। नत्र सेनाले आफ्नो आवश्यकता अगाडि बढ्न आवश्यकता ठान्दैन। सेना आउनुपर्छ भन्नेहरूले चाहिँ यसको यावै छैन भन्छन्। सेनाले त हामी अब सेना प्रमुखले टाइम टाइममा भने सुन्यो नि, हामी संविधान अनुसार जान्छौँ भन्दाखेरि त अब संविधान अनुसार जाने हो भने त अब हिटलरको पनि संविधान थियो, अब पञ्चायतको टाइममा पनि संविधान थियो होइन, 62 सालमा पनि संविधानै थियो, 47 सालको संविधान थियो। अब के भने अब बुझिँदैन त्यो चाहिँ संविधान। अनि सेनाको काम आदेश बमोजिम बाहेक अरू केही गर्ने होइन भन्ने छ भने यो परिभाषा रहेछ। अनि हामीले विशेष केही ठान्नै पर्दैन। त्यो भोलिका दिनमा सरकारले जे आदेश दिन्छ त्यही मात्र गर्ने हो, त्यो बाहेक के पनि गर्दैन, जस्तोसुकै जे भए पनि भनेर। तर त्यस्तो कुरा मिल्दैन। सेनाले त बारम्बार त्यो शब्द दोहोऱ्याइरहेछ। तर त्यो कुरा किन मिल्दैन भनेदेखि अनि हुन त आफूलाई अनुकूल पर्यो नि, यो ट्याक्टिकल हामीले चाहिँ वक्तव्य दिया हो भने पनि हुन्छ, भोलि जतातिर वकिलले व्याख्या गर्ने अनुसार। किन मिल्दैन भनेदेखि कुर्ट वाल्डहाइम युनाइटेड नेसनको सेक्रेटरी जेनरल बने। उनी सेक्रेटरी बनेर अवकाश लिइसकेपछि कयौँ वर्षपछि पत्ता लाग्यो कि उनी त जुजहरू राखेको कन्सन्ट्रेसन क्याम्पको एउटा सिपाही रहेछन्। अनि त फोटो पत्ता लाग्यो, करोडौँ फोटोमध्ये पत्ता लाग्यो है। इजरायलीहरूले नै पत्ता लगाए, हेरे त यत्रो लामो हाफ प्यान्ट लगाएको, अनि तल खिरिलो पिँडुला देखिएको, यसो लिएर बस्या, एउटा लट्ठी जस्तो लिएर बस्या रहेछ उनी चाहिँ। अनि कन्सन्ट्रेसन क्याम्पमा काम गर्ने लोली पोजिसन के पोजिसन थियो मैले बिर्सेँ, त्यो लिएका मान्छे त्यतिको वर्षपछिसम्म सम्झे है। तर अब उनी युनाइटेड नेसनको सेक्रेटरी जेनरल भइसके, अरू के गर्ने, अरू प्रमाण थिएन। तर सिर्फ उनी कन्सन्ट्रेसन क्याम्पको एउटा गार्ड भएर बसेर छन् भने उनलाई त नछोड्ने रहेछन् भनेदेखि यहाँ केही घटना घट्यो भनेदेखि उनीहरू जिम्मेवार। आदेश पालना गर्यो भनेर मिल्दैन, आदेश पालना भनेर मिल्दैन, पर्छन् उनीहरू त। आदेश पालना मात्र भनेर हुँदैन, आर्मीका पर्छन्। त्यो त उनीहरूले बढी जाने होला एउटा। दोस्रो कुरो, आर्मीका पनि विभिन्न ठाउँमा ट्रेनिङ लिएर आछन्, हामीका त काउन्टर इन्टेलिजेन्स भन्ने त छँदै छैन होइन। अनि जहिले पनि ट्रेनिङमा लाँदाखेरि यो विश्वव्यापी प्र्याक्टिस हो, कोही न कोही आफ्नो मान्छे बनाउनु खोज्छन्। अब हाम्रो मात्र मुलुक पशुपतिनाथको मुलुकमा चाहिँ त्यहाँभित्र प्लान्ट गर्न खोज्दैनन् कि अरूले, थाहा भएन। अरू मुलुकमा त भारतमा पनि अरूले राखेका हुन्छन्, भारतले पनि अरू मुलुकमा राखेका हुन्छन्, अमेरिकनले पनि राखेका हुन्छ, त्यो उनीहरूले जानु। तर सिर्फ आदेश पालना भनेर बोल्नु चाहिँ त्यो तुक पनि छैन। अरूले त्यसमा बडो मानेछ भनेर नभए मानि निकाल्नु पनि बेकारको कुरो हो। तर माहौल बन्यो भने अहिलेको सेनाको स्थिति चाहिँ अलि भरपर्दो छ, अलि विश्वसनीय छ भन्ने चाहिँ कुरा गर्छन् है नेतृत्व तहका विभिन्न दलका नेतृत्व तहहरूले पनि। त्यसैले यहाँ चाहिँ यही हुन्छ भनेर मैले 70-75 जना कम्तीमा राम्रै मान्छेहरू भेटेका, ती उनीहरूका पनि सूत्रहरू हुनेलाई भेट्दाखेरि कसरी हुन्छ कसरी भन्न सकेका छैन। तर सानो फिलिङ्गो जहाँबाट पनि कुनै कुरा त्यहाँ कुरा मिलेन भने एकछिनलाई भनौँ गुलमान घिसिङले नियुक्ति पाएनन् भने त्यत्रो राम्रो काम गर्दा पाएनन् भनेर कोही आन्दोलन गर्यो भने त्यसैले नै उग्रो रूप लिन सक्छ। गुठी काण्डमा त झन्डै लिन लागिसकेका थियो है। मचिन्द्रनाथको पनि, रातो मचिन्द्रनाथको र तान्ने सन्दर्भमा पनि त्यहाँ लिन लागिसकेका थियो। यस्तोमा सरकार त्यसैले थप जागरुक चाहिँ भएको छ। तर कहाँबाट उठ्छ, सकभर आन्दोलनबाट होला भन्ने छ। दोस्रो कुरो, यो महामारी त भारतले त उहाँ भेन्टिलेटर यहाँ प्रोभाइड गर्न सकेन, अब त हस्पिटलहरू नै प्याक भयो भन्ने कुरा आइरहेको छ योदेखि। त्यहाँ उहाँ अझ पिक पुगेको छैन, त्यो पिक पुगिन्जेल त्यहीँबाट आउने हो यहाँ के होला। अनि यो डिल गर्न सकेन भने सेना आउनुपर्ने स्थिति हुन्छ। यो डिल गर्न सकेन भने चाहिँ यो एउटा देखिन्छ। यो चाहिँ मैले इन्टरप्रिटेसन मात्र गरेको, कहीँबाट सुनेर होइन। यो पछिल्लो चाहिँ अर्को चाहिँ संवैधानिक क्राइसिस हो भने ठुलो
है। नेपाली काङ्ग्रेसमै कार्तिकभित्र नै केही महत्त्वपूर्ण घटना घट्न सक्छ भन्दै आछन्। अहिले त नेपाली काङ्ग्रेसमा के घटना मलाई पनि थाहा छ भन्दै आछन्। भित्र कोर ग्रुपमा रहेका त्यहाँका सशक्त समूहहरूभित्र ट्रस्टेड मान्छेहरूले नै भन्नुभयो। मैले नाम भन्न नसकेँ नि यही कारणले मात्र हो। त उहाँहरूले हो नि त कतिले थाहा होला यो त यही कुरा हो भन्ने आफूले त थाहा होला उहाँहरूलाई। यस्तो भएकोले अब विभिन्न ठाउँमा अनिश्चितता बढ्यो। संविधानमा अब त यो संविधानले काम गर्दैन भनेर बुद्धिजीवीहरू अधिकांश अलि नाम चलेका बुद्धिजीवीहरू टेलिभिजन च्यानलमा हेर्दाखेरि यो संविधान कि सङ्कटमा छ भन्छन् कि जानी हो अब हुँदै हुँदैन यसले काम गर्दैन। स्पष्ट रूपमा यही लकडाउन पिरियडमा बढी भनेको छ। यो लकडाउनको टाइममा हैन, पहिला भ्रष्टाचार भयो यो भयो गर्न सकेन मात्र भन्थे र यो कारणले नै अहिले चाहिँ निश्चितता देखायो। अब चाहिँ हुन्छ है, सबले त्यो महसुस गर्दै आए। एउटा त लकडाउन अगाडि अब 2-3 हप्तामा यहाँ परिवर्तन हुन्छ भनेर ठुलै नेताहरूले भनेका थिए है। त्यसमध्ये निकै शङ्का गर्ने अहिले नाम चलेका पुष्पकमल दाहाल निकटका पूर्व मन्त्रीहरूले पनि भनेका थिए। तर हुन्छ 2-3 हप्तामा भने लकडाउनको कुरा सकियो। अब अहिले आउनेमा एउटा यही अभाव धेरै भयो र अभाव भने भेन्टिलेटर पनि भएन केही पनि भएन, बढ्यो सङ्ख्या धेरै भने चाहिँ यो हुन्छ। यो भएन भनेदेखि संवैधानिक क्राइसिस आउनुपर्छ। क्राइसिस कसरी भन्नु अहिले व्याख्या नगरेर जति पनि हुनसक्छ त्यो क्राइसिस आउनेमा चाहिँ फुटजुट पनि हुनसक्छ। यो अहिले मिलेको त उनीहरूले भनिरहेछन् 3 हप्ता 4 हप्ता भयो हिजोसम्म भनिरहेछन्, मिल्दैन। एमाले भित्र ठुलो सङ्कट आउँछ भन्ने एकदम नाम सुन्दाखेरि यस्तो मान्छेले नि भनिरहेछन् भन्ने छ। यो जम्मै वातावरणले गर्दाखेरि कुन रूप लिन्छ निर्णायक भूमिका खेल्नेहरूलाई पनि एकिम छैन। उनीहरूले 2-3टा ल्याएछन्। यसको गन्ध चाहिँ मैले पाएँ यसको चाहिँ, किनभने यहाँ सिस्टेमिक चेन्ज हुने कि यो संविधानबाट आमूल परिवर्तन गर्ने हो कि वा कसरी भयो। नेपालमा पहिलोपटक गणतन्त्र कुन वातावरणमा भयो, कहाँबाट सुरु भयो गणतन्त्र, त्यो बिन्दुमा गएर नयाँ परिवर्तन हुन्छ भन्ने निकै सम्भावना छ। जुन बिन्दुबाट गणतन्त्र सुरु हो नेपालमा त्यही बिन्दुमा पुग्छ अनि नयाँ माहौल आउँछ भन्ने छ। योभन्दा बढी मलाई केही हिन्ट त छ तर नभन्ने म चाहिँ अहिले चाहिँ यति नभन्ने। किन मेरा सोर्सको लागि मलाई त सेयर गर्न अनि मैले सेयर गरेँ यो त राम्रो पत्रकार रहेछ भनाउने इच्छा छ, तर मैले त्योभन्दा बढी भन्यो भने फेरि मुहान सुक्छ। यस्तो छ। हस्, अत्यन्त धेरै धन्यवाद सर यहाँको महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण जानकारीको लागि। ल धन्यवाद। हिमाल अनलाइन टिभी।